संविधानको भाप भावना विपरीतका थरी थरीका विचलन रोक्न म संसदसँग विश्वासको मत माग्दैछु अर्थतन्त्रमा व्यावसायिक वातावरण सुधार गर्न राजनीतिक अस्थिरताले सृजना गरेको सामाजिक अराजकता आक्रोश र रो नकारात्मक सोचलाई परिवर्तन ल्याउन पनि सरकारले विश्वासको मत पाउन जरुरी छ पछिल्ला सबै आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्दै राष्ट्रियता स्वाभिमान र गौरव बोध गर्न मलाई संसदको समर्थन चाहिएको छ चा। म सम्मानित संसदलाई विश्वास दिलाउन चाहन्छु हजारौँ नयाँ स्टार्टअप र उद्यमशीलता केही महिनामा नै सुरु हुनेछन् आज मात्रै मैले देखेँ पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले मैले मनपरि पैसा खर्च गर्न चाहेको थियो दिइनँ त्यसो भएर यस्तो भयो भन्ने आशयको वक्तव्य दिनुभएछ म डाक्टर प्रकाश प्रकाशचरण महतलाई यो कुरा पुष्टि गर्न चुनौती दिन चाहन्छु चु। मैले कहाँ कसको लागि पैसा मागेँ यति गलत प्रचार गरेर जनतालाई भ्रम नगर्न पनि म डाक्टर साहेबलाई मान्ने प्रकाश प्रकाशचरण महतलाई विशेष आग्रह गर्न चाहन्छु आत्मनिर्भरताको व्यवस्थित प्रयास हामी गर्नेछौँ म सरकारलाई तथ्याङ्क केन्द्रित गर्नेछु देशमा महामारीका रूपमा फैलिएको पलायन र निराशा रोक्नको लागि दृढताको साथ कदम चालिनेछ सुशासनमा अहिलेसम्म भएका प्रयासले लोकतन्त्रप्रति जनताको आशा केही जगाउन खोजेका छन् तिनमा गुणात्मक परिवर्तन ल्याएर अझ सुधार गरिनेछ सार्वजनिक सेवा प्रवाह र सुशासनबाट नागरिकमा राज्यप्रति भरोसा बढाउनको निम्ति सरकारले पहल पनि बढाउनेछ सुस्त कर्जा प्रवाह मध्यमवर्गीय उपभोगमा आएको गिरावट र पुँजीगत खर्चको न्यूनता अन्त्य गर्न नीतिगत सुधार गरिनेछ सभामुख महोदय मैले निरन्तर भन्ने गरेको छु अघिल्लो सतग सत्ता गठबन्धनमा गर, म व्यक्तिगत रूपमा अप्ठ्यारो मात्र थिइनँ मैले अस्ति पनि यो कुरा स्पष्ट शब्दमा राखेको छु प्रधानमन्त्री पद पनि मेरो असुरक्षित थिएन सरकारले विभिन्न क्षेत्रमा गरेका उपलब्धि नभएका पनि होइनन् तर देश आज औसत उपलब्धिहरूमा रमाउन सक्ने अवस्थामा छैन औसत र तदर्थ सरकार चलाएर पदको रक्षा गर्नभन्दा जोखिम उठाएरै भए पनि देश र जनताको हितमा युगान्तकारी काम गर्ने मेरो सङ्कल्प छ यही सङ्कल्पले मलाई नयाँ समीकरणतिर डोर्याएको हो भन्ने कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु आउँदा दिनमा सरकारका काम र परिणामबाट म त्यो प्रमाणित गर्न पुरै तागत लगाउने छु प्रमाणित गर्न सकिनँ भने प्रधानमन्त्री पद मेरो लागि औचित्यहीन हुन जानेछ यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु मेरो प्रतिबद्धतामा यो सम्मानित संसदले विश्वासको मत दिनेछ भन्ने मेरो विश्वास छ म एकचोटि फेरि मान्य सदस्यहरूलाई त्यसको निम्ति अपिल गर्दै म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा सयको उपधारा दुई बमोजिम प्रतिनिधि सभाबाट मिस विश्वासको मतका लागि सम्मानित सभा समक्ष प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद <laughs>